मनाने के क्रम में नेपाल राज्य को संघीय राजधानी को मुटु में आफ्नो मगरा सभ्यता का सांस्कृतिक पहचान को सजीव प्रस्तुति सहित दुई दिन देखि भव्य रूप में इस कार्यक्रम आयोजन गरेर संचालन गरिरहेको छ। यसको लागि म नेपाल मगर संघलाई हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रमले अत्यन्तै सुसंस्कृत सौम्य रूपबाट सफलता प्राप्त गरोस् शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरु, हामीलाई थाहा छ, यहाँहरु सबैलाई थाहा छ, नेपाल एक बहुशाखीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक र भौगोलिक विविधताले युक्त मुलुक हो र यसको अन्तर्राष्ट्रिय पहिचान यहाँको भौगोलिक यहाँको सांस्कृतिक यहाँको जातीय यहाँको भाषिक सम्पूर्ण र भाषिक संस्कृति र यसको अन्तर्राष्ट्रिय पहिचान को नेतृत्व गरिरहेको छ। यो हामीले बिर्सनु हुँदैन र बिर्सेका छैनौं। तसर्थ विश्वभर छरिएर नेपाल तथा विश्वभर छरिएर संस्कृति धर्म सांस्कृतिक पहिचानलाई जोगाउनको लागि सधैं संगठित भएर व्यवस्थित तरिकाले आफूले प्राप्त गरेको मौलिक पहिचान आफ्नो मौलिक संस्कृति रक्षाको निम्ति व्यवस्थित रूपले क्रियाशील हुने सधैं क्रियाशील हुने प्रेरणा मिलोस्, सम्पूर्ण मगर जनहरूमा त्यो प्रेरणा मिलोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। त आदरणीय महानुभावहरु, हाम्रो कार्यक्रम यो कार्यक्रम जुन राष्ट्रकै सम्माननीय प्रधानमन्त्री ज्यूको प्रमुख अतिथितामा सम्पन्न हुँदैछ, यो कार्यक्रम जुन सांस्कृतिक मगरहरुको आदिवासी जनजाति आयोगले मुलुकको
जुन संघीय व्यवस्था अनुसार मुलुक को जुन लोकतांत्रिक व्यवस्था अनुसार मुलुक को संविधान ले प्राप्त यसको कार्यान्वयन हुन सकेको छैन यो दुखद पक्ष हो तसर्थ यस्ता घटनाहरू प्रति यस्ता भावनाहरू प्रति हामी सचेत भएन भने राष्ट्र आज यो 40,000 लाखको जनसंख्यामा अर्थात राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार पनि करिब 7% राष्ट्रिय जनसंख्याको प्रतिनिधित्वका साथ करिब 35% आदिवासी जनजाति 35% राष्ट्रिय जनसंख्याको प्रतिनिधित्व गर्ने आदिवासी जनजातिको संख्या आफ्ना सांस्कृतिक मागहरू आफ्ना सांस्कृतिक धार्मिक भाषिक रक्षाको लागि लडाई लडिरहनु पर्दाखेरि स्थिति रहने हो भने यो जमात भोलि राजनीतिक संस्थाको रूपमा रूपान्तर हुन गयो भने यसले राज्यले निकै ठुलो संकट राज्यले दुर्घटना बेहोर्नु पर्ने हुन्छ तसर्थ यस्ता घटनाहरू प्रति यस्ता भावनाहरू प्रति यस्ता मर्मर प्रक्रियाहरू प्रति सबै राज्य आम नागरिक सबै राज्यका सबै तपत्र तपकाहरू संवेदनशील हुनुपर्छ क्रियाशील हुनुपर्छ जिम्मेवार हुनुपर्छ र तद अनुसारको समानुपातिक सांस्कृतिक सह अस्तित्व सांस्कृतिक संरक्षणको नीति राज्यले अगाडि बढाउनु पर्छ भन्ने आग्रह गर्न चाहन्छु त्यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु आज माघे संक्रान्ति यसको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ र यस सन्दर्भमा सम्पूर्ण आदिवासी जनजाति नेपाल मगर संघ आदिवासी जनजाति सम्पूर्ण जनजाति साथै विश्वभरि छरिएर रहेका र नेपाल भूगोलभरि छरिएर रहनुभएका सम्पूर्ण मगर गैर मगर सबै महानुभावहरूमा सुख शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र राष्ट्र साँच्चिकै सबै राष्ट्रिय एकतामा जुन हाम्रो राष्ट्रिय गानले बोलेको जस्तै सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने उद्घोषलाई सबै क्षेत्रबाट कार्यान्वयन गर्दै शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्दछु धन्यवाद र यो अवसरको लागि आयोजकलाई आभार व्यक्त गर्दछु धन्यवाद सहित जनजातिको आयोगको तर्फबाट शुभकामना मन्तव्य राखेर जानुभयो माननीय रिना राणाज्यूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ यही बिचमा यो मान्छे हराएको सूचना चुनराज तामाङ तपाईँ कता हुनुहुन्छ तपाईँको दाई यो स्टेजको अगाडिपट्टि कुरेर बसिराख्नु भएको छ चुनराज तामाङजी तपाईँ यता आउनुहोला त्यस्तै सनिस मगर विमला तामाङ तपाईँहरू कता हुनुहुन्छ तपाईँको आफन्तजनहरू यो 5 नभएको रूख आदिवासी जनजाति महासङ्घका हाम्रा आदरणीय अध्यक्षज्यू 3 हाम्रा प्रतिनिधिज्यूहरूलाई मगरहरूको संस्कारद्वारा जो चाहिँ पगडी गुथेर चाहिँ सम्मान गर्ने अब हार्दिक अनुरोध गर्न चाहन्छु र अब यही विषयमा मैले अघि नै भनिसकेको छु मगर परिवार नेपाली एमपिएनका कलाकार साथीहरूले चाहिँ तपाईँ हामीलाई मौलिक कामबाट चाहिँ हामीलाई के भन्छ मनोरञ्जन दिनको लागि चाहिँ आउँदै हुनुहुन्छ त्यसैले एमपिएनका साथीहरूलाई म स्टेजमा आमन्त्रण गरिहाल्छु तपाईँ सबै मगर परिवारका साथीहरू तपाईँ स्टेजमा चढिहाल्नुहोस् किनकि हामीसँग सँगै साथी हुनुहुन्छ त्यसपछि अब यसपछि हाम्रो मगर मगर समाज गन्तव्य मगर मगर समाज गन्तव्यका साथीहरूलाई कहिले अवस्थामा चाहिँ बसिदिनु पनि म यहाँ लाउन सक्दछु अनि उसलाई आशालाई दिएर Thank you.
अभी जा